तेरे को अपना घर है हेलो ब्यूटीफुल पीपल वेलकम टू आवर च्यानल तपाईहरुले अगाडिको थेम देखेर थाहा पाउनु होला आज हामीले के गर्न गइरहेको छ तपाईहरुको लागि एन्जॉय यो भ्यालेन्टाइन डे रोज डेको लागि हामीले स्वीट फनी प्रैंक रिएक्शन लिएर आएको छम डोन्ट फर्गेट टु वाच उसै मेरो साथी क्यामेरामैन उसको च्यानलहरु लिंक गर्दिन्छु प्लीज गो एन्ड भिजिट ल हाम्रो प्रैंक चाहिँ अब स्टार्ट गर्न गइरहेको छम डोन्ट फर्गेट टु वाच नगरा मलाई झ्याउलाङ काम नगरे यार उड्डेको यहाँ आफ्नो भर्खर भर्खर ब्रेकअप भयो यहाँ खोइ ह्यान्सम केटा देखिन्छ भने ह्यान्सम केटा नि देख्दैन भयो नि अस्ति दुई तिन दिन भयो र जेलमा बसेर आएको नि यार के गर्ने त नि ब्रेकअप भएपछि अब फुलबारी आँसु राम्रो केटाहरू देखिन्छन् कि भनेर फुलबारीमा नि कोही केटा देख्दैन यार म त के हो यस्तो झ्याउलाई नि सब कपाल कपाल देख्दा त ढुङ्गा उठाएर हान्दिउँ जस्तो रिस उठ्छ कपाल त देख्नै भएन मलाई त रिस उठिरह यार के हो झ्याउलाई नि कपाल जता पनि कपाल मात्रै फुलबारी त यार सब बुढाबुढी मान्छेले सबले प्याकअप प्याक भइसक्यो र हामी जस्तो मान्छे कहाँ देखिन्छन् र झ्याउ लाग्छ म त ढुङ्गा टिपेर हान्दिउँ हान्दिउँ ढुङ्गा टिपेर हान्दिन्छु म त यार मान्छे देख्दा रिस उठेछ बाटोमा हिँडेको मान्छेलाई टिपेर हान्दिन्छु मैले हेर है मलाई यहाँ रिस उठिसक्यो ए ह्यान्सम केटा भन्ने त यहाँ मैले ह्यान्सम केटा त कोही देखेन फुलबारी त सब बुढाबुढीले मात्रै भरिरहन् केटा भन्ने कोही पनि छैन यार अब को केटालाई हेर्ने हो र ए यस्तै हो को केटा देखिनु पऱ्यो नि सब केटी मात्रै देख्छु मैले त के गर्ने त नि यस्तै छ ए झ्याउलाई नि हेरौँ कोही भेटिन्छन् कि हरियो हरियो ज्याकेट लगाएको भयो त ब्रेकअप नभने मसँग खालि ब्रेकअप किन ब्रेकअप दुनियाँ कपाल देखिरहेछु त यार हिँडेको ब्रेकअप भन्छु नि अहिले मारिदिन्छु मैले त ढुङ्गाले रिस उठ्छ यार ब्रेकअप रे दाई सम्झाइदिनु त ब्रेकअप रे सम्झाइदिनु न सम्झाइदिनु त ब्रेकअप नगर भाइ भन्नु त ब्रेकअप नगर है गर्नु बुझिस् नि ब्रेकअप भएछ नि ढुङ्गा टिपेर तेरो घरको झ्याल फोडिदिन्छु मैले अब ब्रेकअप भयो त भयो अबदेखि त्यहाँ मलाई फोन नि हान्ने होइन मेसेज पनि गर्ने होइन मलाई यहाँ मान्छे देख्दै रिस उठ्छ के त अनि ढुङ्गा टिपेर हान्दिउँ तँलाई तेरो घर आरसिसा फोडिदिउँ ब्रेकअप भयो भने ब्रेकअप भयो नि मान्छेलाई यहाँ सुख पनि नदिने मलाई यहाँ रिस नउठाए पुलिस केस गर्दिन नपरोस् तिन दिन जेल बसेर आऊ फेरि जेल बस्न केही पनि हुन्न मेरो लागि त केही ठुलो कुरा होइन मान्छे देख्दा ढुङ्गाले हान्दिनु जस्तो रिस उठिरह यार अझै मलाई फोन पनि गर्ने होइन मेसेज नि गर्ने होइन ब्रेकअप भयो हाम्रो बुझिस् अँ मलाई केटी मनपर्छ केटी त देख्ने हुन्न त्यही भएर चस्मा लगाएर हिँड्यो नि अब केटी आँखा ठ्याक्कै दिएर लप पर्ने हो कि छन् नि यहाँ फुलबारी राम्री केटी देखिन्छु एउटा केटी यहीँदेखि उठाइदिन्छु केटी त मेरो फेभरेट हो राम्री केटी देखिन्छु यहीँदेखि उठाएर लिएर जान्छु मलाई के त मलाई फोन पनि नगर यहाँ राम्री एउटा सेल्फी हान्ने केटी देखिन्छु त्यसले पर्पज हान्छु त्यहीसँगै बिहे गर्छु चुप राख फोन राख म त केटीलाई हेर्छु फेसबुक आइडी माग्छु नम्बर माग्छु त्यही केटीसँग बिहे गर्छु मलाई अब केटी मात्रै मनपर्छ वाइट हुडी लाउने केटी त मेरो फेभरेट हो अब म त्यसलाई चाहिँ मन पार्ने है तेरो र मेरो ब्रेकअप अबदेखि मलाई यहाँ फोन मेसेज गर्ने होइन गाली गरिदिनु त गाली गरिदिनु कसको ए यो केटाको मेरो ब्रेकअप भयो यसलाई यस्तो भनिदिनु त गाली गरिदिनु त
मेरो मम्मी सँग बोल यहाँ मेरो मम्मीले ब्रेकअप भन्नु भा छिरो ब्रेकअप भन्दिन फोन ब्रेकअप सुनिस मम्मीले भन्नु ब्रेकअप यहाँ मलाई फोन मेसेज गर्ने हैन मम्मीले भन्नु यहाँ ब्रेकअप बुझिस के रे मम्मी सँग फोटो पठा मेरो मम्मीले हेर्नियोस् के अगे मेरो त यहाँ ब्रेकअप भयो है मम्मी हेरिसाउनु भयो नै नि रे हन मम्मी हेलो भन्दिन त हेलो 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 Thank you.